दिगो विकास लक्ष्य छ, त्यसैलाई नै हामीले आफ्नो देशको अनुकूलतामा हामी सबैले मानेका छौँ। सन् 22 सम्म यो अल्प विकसित अवस्थाबाट विकासशील अवस्थामा पुग्ने, सन् 30 सम्म मध्यम स्तरमा पुग्ने र सन् 40 सम्म एउटा विकसित देशको अवस्थामा पुग्ने भन्ने हाम्रो साझा लक्ष्य हो। तर प्रश्न के हो, पुग्ने कसरी, त्यो पुग्नको निम्ति के नीतिहरू हुनुपर्छ, यो जुन आगामी अब 21 वर्ष हामीसँग बाँकी छ, 22 वर्ष नै भनौँ बाँकी छ, त्यो 22 वर्षमा पुग्नको निम्ति यो 1 वर्षले कहाँबाट सुरुवात गर्ने, त्यो ढङ्गको जुन खालको बजेट चाहिँ आउनु पर्थ्यो। मैले दुःख साथ भन्नुपर्छ, यो पोहोर सालभन्दा पनि अलिकति पछाडि फर्केर आयो। म माननीय अर्थमन्त्री यहाँ हुनुहुन्न, म दोष दिन उहाँलाई चाहन्न, उहाँ नै कता कता अलिकति डराए जस्तो, लक पकाए जस्तो, एउटा दोसानो उभिए जस्तो, यता जाउँ कि उता जाउँ, यता गयो यतापट्टि खालि तान्ने, उता फर्क उता तान्ने डरले गर्दा उहाँ बिचमा बसेर उभिएको जस्तो मात्रै, एउटा गतिहीन ढङ्गले उभिन खोजेको जस्तो मैले चाहिँ देखेँ। त्यसो गर्नु आवश्यकता थिएन, यहाँ एउटा पार्टीको एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो, एउटा युगको कुरा हो, हाम्रो सिङ्गो पुस्ताले अपेक्षाहरूको माग पुरा गर्ने कुरा हो। त्यसैले यति बेला हामीले एउटा क्रमभङ्गता दिने ढङ्गले, एउटा प्याराडाइम सिफ्ट गर्ने ढङ्गले बजेटको जुन सुरुवात हामीले गर्न सक्नु पर्थ्यो, त्यो नहुनु एउटा दुःखद छ। उदाहरणको निम्ति हामीले अहिलेसम्मका हाम्रा बजेटहरू, जुन हामीले 3 वटा खर्च र आय र व्ययको जुन हामीले कुरा गर्छौँ, आय र व्ययको मोटामोटी चाहिँ एउटा संरचना हामीले हेऱ्यौँ भने, खासै पञ्चायतकालदेखि अहिलेसम्म आउँदा आयको संरचना, हाम्रो आम्दानीको स्रोतको संरचना पनि खासै अन्तर छैन, र व्यय गर्ने पनि हाम्रो खासै अन्तर त्यहाँनिर छैन। आयमा हामीले जुन करहरू उठाउने गर्थ्यौँ, हिजोदेखि हामीले खालि भन्सारमा वस्तु आयात गर्ने, अनि त्यसैबाट चाहिँ हामीले चाहिँ भन्सार कर र पछि आएर हामीले भ्याट भन्ने जुन नामाकरण गऱ्यौँ, त्योबाट उठाउने कर नै हाम्रो चाहिँ पञ्चायतकालदेखि अहिलेसम्म मुख्य रूपमा चाहिँ हाम्रो त्यसको आधार छ। त्यसैले गर्दा कर उठाउनुको निम्ति वस्तु चाहिँ विदेशबाट आयात गर्ने, र जति आयात गऱ्यो उति धेरै कर उठ्ने भयो, जति धेरै कर उठ्ने भयो उति कर्मचारी लगायतका तपाईँ हामीलाई चाहिँ भत्ता तलब सुविधा पुग्ने भयो। त्यसैले देशको अर्थतन्त्रलाई ध्यानमा राख्नुभन्दा पनि कर उठाउनुको निम्ति र आयातमुखी अर्थतन्त्र जुन हामीले बनाएर गयौँ, त्यसमा हामीले कुनै क्रमभङ्गता ल्याउने ढङ्गले यो आएन। त्यसैले आयातको स्रोत पनि अहिले पनि भन्सार कर र त्यो भ्याट, जो भ्याट भनेको तिनै व्यापार गर्दा यताको सामान उता गरेर बिचमा जुन मूल्य अभिवृद्धि भनिन्छ, त्यसैमाथि लगाउने जुन कर हो, त्यही नै हाम्रो अहिलेको मुख्य स्रोत रहेको छ। त्यसैले यसमा पनि कुनै क्रमभङ्गता चाहिँ त्यहाँनिर देखिएन। र व्ययको पनि तपाईँले हेर्नुभयो भने, जुन हामीलाई 3 वटा प्रवर्गमा हामीले बाँड्ने एउटा चलन छ, एउटा सामान्य खर्च अथवा नियमित खर्च, प्रशासनिक खर्च हुन्छ, त्यसमा पञ्चायतकालदेखि नै झन्नै हाम्रो चाहिँ बरु अलिक कम थियो, पहिले 40-50-60 हुँदै अहिले पनि हामीले 62% खर्च त्यसैमा गरिरहेको छौँ, सामान्य खर्च जसलाई चाहिँ एउटा व्यवस्था चाहिन्छ त्यो पनि, तर त्यो प्रमुख हुनुहुँदैन। 60%भन्दा बढी हामीले सामान्य खर्च चालु खर्च गरेपछि विकासमा कसरी लाग्छ भने, अहिले पनि 62% त्यसमा लागेको छ। विकास खर्च जो हामीलाई सबभन्दा बढी चाहिने हो 26% छ, 62 र 26 कस्तो उल्टो पऱ्यो, हुनुपर्ने त्यो 26 चाहिँ 62, 62 26 हुनुपर्थ्यो भने, त्यो ढङ्गको संरचना छ। र हामीले जुन वित्तीय व्यवस्थापन भन्छौँ, त्यो त ऋणको ब्याज तिर्यायो, हामीले सिधा घुमाएर भन्छौँ वित्तीय व्यवस्था, के वित्तीय व्यवस्था, त्यो त ऋणको ब्याज तिरेको, त्यो ऋणको ब्याज पनि हामीले 11-12% चाहिँ हामीले चाहिँ ब्याज तिर्छौँ भने, यसरी हाम्रो संरचनामा कुनै परिवर्तन आएन, एउटा निरन्तरताको चाहिँ बजेट आयो, त्यसर्थमा चाहिँ हामी खुसी हुने अवस्था चाहिँ छैन। अब जहाँसम्म केही तथ्याङ्कहरू हेर्दाबाट खुसी नै लाग्छ, करिब 7.8% वृद्धि दर छ, आगामी वर्ष पनि 7 भन्दा माथि होला, 3 वर्षमा भयो, यो राम्रै भयो भन्ने चाहिँ त आउँछ। तर यो विषयमा यहाँले के भन्न चाहन्छु भने, बेन्जामिन डिजरायली भन्ने प्रसिद्ध अङ्ग्रेज एउटा राजनेता थिए, तिनले के भन्थे भने, There are 3 types of lies. 3 थरीका चाहिँ झुट हुन्छन् भन्थे, एउटा झुट, दोस्रो ड्याम लाई अथवा महाझुट, र तेस्रो भनेको तथ्याङ्क भन्थे उनले। त्यसैले यो तथ्याङ्क भन्ने चिजलाई चाहिँ जता बङ्ग्या पनि हुन्छ, तपाईँसँग 1 रुपियाँ छ, अर्को वर्ष तपाईँसँग 2 रुपियाँ भयो भने, तपाईँले 1 रुपियाँ थियो मसँग 2 रुपियाँ भयो भने लाज हुने भयो, तर तपाईँ मेरो चाहिँ आम्दानी चाहिँ 100% बढ्यो पोहोर भन्दा अहिले डबल भयो भनेर प्रस्तुत गरिदिनु भयो भने, तपाईँको खुब विकास भएको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले जब हाम्रो आधारै एकदम न्यून छ भने, न्यून आधार भएको ठाउँ त्यो प्रतिशत धेरै हुनुको खास अर्थ रहँदैन। यदि तपाईँले 100 रुपियाँ तपाईँसँग थियो र 100 रुपियाँमा तपाईँको 100 रुपियाँ थपियो भने बल्ल 7% हुन्थ्यो, तर 1 रुपियाँमा 1 रुपियाँ थपियो भने त्यो पनि 100% हुन्छ। त्यसैले
यो अर्थतन्त्रको हाम्रो आकारै जम्मा 30 खर्ब वरिपरिको त्यहाँ अर्थतन्त्र छ, अहिले 33-34 खर्ब होला भन्ने अनुमान छ भने त्यस्तो कम आधार भएको अर्थतन्त्रमा त्यो 6-7% हुनु, त्यो पनि इन्द्र भगवान्को कृपाले जो पानी चाहिँ केही वर्ष राम्रै आइरहेको छ, कृषिको उत्पादन 5% बढेको छ, त्यो एउटा कृपा भयो। अर्को भुइँचालो पछि भएको जुन एउटा पुनर्निर्माण थियो त्यसले गर्दा हामीले बाध्यतावश आवश्यकतावश निर्माण कार्य अलिकति गरिरहेका छौँ। यस्तो यस्तो कुराले त्यो भए पनि त्यसबाट हामीले चाहिँ सन्तुष्ट भएर बस्ने अवस्था चाहिँ छैन। त्यसैले मैले भन्न खोजेको के हो भने हामी सन्तुष्ट हुने अवस्था छैन। यो प्रतिपक्ष अथवा चाहिँ सत्ता पक्षको आँखाले नहेरिकन एउटा नेपालीको आँखाले र यहाँ गरिबी र बेरोजगार पिल्सिएका र लाखौँ 50 लाख विदेशमा जान बाध्य भएका हाम्रा युवाहरूको आँखाबाट हामीले हेऱ्यौँ भने हामीले यसमा सन्तुष्ट भएर बस्न मिल्दैन। योभन्दा राम्रो गर्ने प्रयत्न हामीले गर्नुपर्छ र त्यसमा धेरै कुरा आइसकेको हुनाले म खालि पुनरागत के भन्न चाहन्छु, यस किन यस्तो भयो त, कहाँनिर कमजोरी रह्यो त भन्दा पहिलो मेरो विचारमा वैचारिक अस्पष्टता नै यसको चाहिँ कमजोरी हो। किन विचार भनेको त दिशाबोधक यन्त्र हो, कम्पास हो। त्यो विचार जुन बजेट निर्माणको अर्थशास्त्रको राजनीतिक अर्थशास्त्रको पनि एउटा नियम हुन्छ, सिद्धान्त हुन्छ, त्यसमा स्पष्टता भइएन भने हामीले ठिक बाटो चाहिँ लिन चाहिँ हामी सक्दैनौँ। त्यसैले हाम्रो संविधानले पनि हामीले भन्न त हामीले त्यहाँ मलाई याद भएसम्म एउटा राष्ट्रिय औद्योगिक पुँजीवाद हुँदै समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनेको हो त्यसको सारमा। तर हामीले चाहिँ भन्दा के भने समाजवाद उन्मुख अर्थतन्त्र मात्रै छोडकरी भन्दा भन्ने हामी सबैले के पऱ्यो भने हाम्रो अर्थतन्त्र समाजवादमुख अर्थतन्त्र भन्ने चाहिँ भयो। अनि त्यसैले गर्दा अब हामी साथीहरू कम्युनिस्ट पार्टीकै नाम राखिराख्नु भएको छ अहिलेसम्म पनि, भले म पनि त्यो दर्शनसँग असहमत त छैन तर कम्युनिस्ट पार्टी भनिराख्नु आवश्यक छैन, कम्युनिस्ट पार्टी भन्दा अल्गै अर्थ लाग्छ, त्यो अहिलेको युग अनुकूल छैन भने म भिन्न बाटो लिएको हुनाले त्यो बसमा जान चाहिँ। तैपनि कम्युनिस्ट पार्टीको तर्फबाट प्रस्तुत गरिएको बजेट हुनाले त्यो समाजवाद उन्मुख देखिनुपर्छ हुनुपर्छ भन्ने दबाब चाहिँ पर्ने। त्यो समाजवाद भनेको चाहिँ हामीले कस्तो बुझिरहेको छौँ भने वितरण गरिदिने, थोरै छ उत्पादन छैन, उत्पादन बढे नबढे जति छ त्यो चाहिँ सबैलाई बाँडियो भने त्यो चाहिँ साम्यवाद आउँछ भन्ने जुन सरलीकृत खालको हिजो एउटा बुझाइ भयो। त्यसैले हाम्रो जनताले पनि, हाम्रा समर्थकले पनि, हाम्रा कार्यकर्ताले पनि, हाम्रा नेताहरूले पनि समाजवाद भनेको चाहिँ अहिले नै सबैलाई भएको जे छ त्यो बराबर बाँडिदिने हो भन्ने मात्रै बुझ्न गर्दाखेरि सायद अर्थमन्त्रीजीलाई पनि एउटा दबाब पऱ्यो, उहाँ अर्थशास्त्र बुझेकै मान्छे हुनुहुन्छ। पहिले त हामीले उत्पादन बढाउने हो, पहिले उत्पादन बढाएपछि अनि वितरण गर्ने हो। पर्याप्त मात्रामा उत्पादन छैन भएको जुन प्रति व्यक्ति आम्दानीको हिसाबले जम्मा हाम्रो $1,000 छ, जम्मा 30 खर्बको जुन जम्मा हाम्रो चाहिँ सम्पत्ति छ आर्जित छ भने त्यसलाई हामीले बाँड्दाखेरि सबैले $1,000 त्यो पर्ने हो, त्यो भनेको हामी सबै गरिबीको रेखा मुनितिर तल पर्ने हो। त्यसैले यति बेला हामीले चाहिँ अहिले नै समाजवाद लागू गर्ने होइन, समाजवाद हाम्रो लक्ष्य हो, त्यहाँ त हामी पुग्नुपर्छ। किन यो पुँजीवाद जुन विश्वव्यापी रूपमा अहिले आएको छ भूमिगत पुँजीवाद, त्यसको एउटा अङ्गको रूपमा एउटा चाहिँ पेरिफेरल क्यापिटलिजम अथवा काँठे पुँजीवादको रूपमा हामी छौँ। तर यो काँठे पुँजीवाद भनेको अत्यन्त पराश्रित हुन्छ, अनुत्पादक हुन्छ, बेरोजगारी उत्पादन गर्छ, यसले उद्योगभन्दा पनि खालि एउटा व्यापार र वित्तीय पुँजीलाई मात्रै यसले प्रशय दिन्छ र खालि यसका चाहिँ राज्य सत्ताको दोहन गर्ने र आसेपासेहरूलाई मात्रै पुस्ने खालको चाहिँ यसको विकास हुन्छ र यसले चाहिँ एउटा चाहिँ न्यायपूर्ण ढङ्गको विकास गर्दैन भन्ने भएको हुनाले हामीले समाजवाद भनेका हौँ। तर यसको अर्थ के होइन भने अहिले नै हामीले चाहिँ पुँजीवादी चरणलाई नागेर सिधै चाहिँ हामी समाजवादमा साम्यवादमा जान सक्ने अवस्था अहिले होइन। अहिले हामीले चाहिँ सुरुको चरणमा एउटा प्रोग्रेसिभ क्यापिटलिजम भन्ने शब्द अहिले आइरहेको छ। एउटा चाहिँ हिजो त हामीले चाहिँ एउटा राष्ट्रिय औद्योगिक पुँजीवाद भन्थ्यौँ, राष्ट्रिय पुँजीवाद भन्थ्यौँ, अहिले चाहिँ एउटा चाहिँ प्रगतिशील पुँजीवाद भन्ने पदावली चाहिँ छ। त्यो भनेको नि उद्योग र उत्पादनशील क्षेत्रमा लगानी गर्ने, उत्पादन बढाउने र त्यसले चाहिँ यो जुन परनिर्भरता छ त्यसलाई चाहिँ अन्त्य गर्ने र आफ्नो देशको जुन तुलनात्मक लाभका क्षेत्रहरू छन् त्यसको व्यापक रूपमा चाहिँ विस्तार गरेर कृषिबाट औद्योगिक क्षेत्रमा श्रमको चाहिँ स्थानान्तरण गर्ने र उद्योग र सेवा क्षेत्रको प्रधानता चाहिँ दिएर उत्पादकता बढाउने र अनि त्यसपछि चाहिँ न्यायपूर्ण ढङ्गले त्यसपछि चाहिँ वितरण गर्ने, यो ढङ्गले चाहिँ जाने खालको जुन एउटा प्रोग्रेसिभ क्यापिटलिजम हो त्यो नै सुरुको चरणमा आवश्यक हुन्छ हाम्रो जस्तो अल्पविकसित देशको निम्ति। र त्यसको जगमा टेकेर जब हामीसँग पर्याप्त मात्रामा उत्पादन हुन्छ, उत्पादकता बढ्छ, हामीले चाहिँ अहिले जुन 12-15 घन्टा काम गर्दा पनि पेट पाल्न सकेका छैन, 2-3 घन्टा काम गरेर हामीलाई आधारभूत आवश्यकता पूर्ति हुन्छन्, त्यो हदसम्म चाहिँ अर्थतन्त्रको विकास, हाम्रो चाहिँ चेतनाको विषय, क्षमताको विकास, प्रविधिको विकास भएपछि अनि बल्ल समाजवादी रूपान्तरित जाने हो।
त्यसै भएको हुनाले यो विषयको अस्पष्टता हुँदाखेरि हामी चाहिँ एउटा कम्युनिस्ट देखिनुको निम्ति समाजवादी हुन पऱ्यो भनेर चाहिँ अहिले भएको चिजलाई पनि उत्पादनतिर लगाउनुभन्दा उद्योगिकरणतिर जानुभन्दा वितरणतिर गएर जाने जोडले गर्दाखेरि चाहिँ अर्थमन्त्री अल्मिनुभयो भन्ने मलाई चाहिँ यहाँ लाग्छ। त्यसले हामीले चाहिँ त्यस्तो प्रकारको अनावश्यक दबाब दिनु हुँदैन र यति बेला हामीले लिने बाटो भनेको वृद्धि नै हो, वृद्धिमा जोड दिने, वितरणमा ध्यान दिने हो। हुन त अब अहिले त्यो अर्थशास्त्र धेरै विषयमा अलि जान्न, मुख्य कुरा अहिलेको विश्वमा चाहिँ आएको चाहिँ विकासका निम्ति चारवटा आयाम हुनुपर्छ भनिन्छ। अहिले एउटा वृद्धि हुनुपर्छ, ग्रोथ हुनुपर्छ, तीव्र रूपमा दुई अङ्कको चाहिँ आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। दोस्रो कुरा चाहिँ न्यायपूर्ण ढङ्गको वितरण हुनुपर्छ ताकि सबै लिङ्ग जाति क्षेत्र समुदाय वर्ग सबैले चाहिँ न्यायपूर्ण ढङ्गले चाहिँ त्यसको प्रतिफल प्राप्त गरून्। तेस्रो कुरा चाहिँ त्यो दिगो हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ ताकि चाहिँ प्रकृतिको विनाश पनि नहोस् र जुन ऊर्जाहरूको चाहिँ हामीले प्रयोग गर्छौँ त्यो नवीकरणीय ऊर्जाहरू आदि प्रयोग गरेर भावी पुस्ताले पनि त्यसको चाहिँ दिगोपन हासिल गर्न सकोस्। र चौथो आयाम भनेको चाहिँ भौतिक उपभोग र सेवाको उपभोगबाट मान्छेबाट खुसीपन पनि आउनुपर्छ भनेर एउटा ह्याप्पिनेस इन्डेक्स पनि आउँछ। त्यसैले वृद्धि, वितरण, दिगोपन र खुसीपन यी चारवटा आयामसहितको विकास नै विकास भन्ने चाहिँ गरिन्छ। तैपनि हामीले अहिले चारवटा मध्येमा पहिलोमा हाम्रो चाहिँ जोड दिने हो, त्यो दुईवटा बाँकी तिनवटामा ध्यान दिने हो। यो ढङ्गले आइदिएको भएदेखि ठिक ढङ्गले जान सक्थ्यो र यसलाई शास्त्रीय भाषामा भन्दाखेरि चाहिँ एउटा त्यो क्रिटिकल मोडर्निस्ट एप्रोच भने एउटा आलोचनात्मक आधुनिकतावादी बाटो नै हाम्रो अर्थतन्त्रको बाटो हुनुपर्छ। एउटा चाहिँ प्रगतिशील पुँजीवाद निर्माण गर्दै त्यसको जगमा टेकेर समाजवादतिर जाने बाटो हो। यसको अलमलले गर्दा बजेटले ठिक दिशा लिन सकेन र वृद्धिमा जुन जोड दिने ढङ्गले चाहिँ नीति नियमहरू चाहिँ आउनु पर्थ्यो त्यो ढङ्गले चाहिँ आएन। यता पनि छ, उता पनि छ, सबै थोक छ भन्दा केही पनि छैन भने जस्तो भयो। त्यसैले एउटा पहिलो कुरा चाहिँ वैचारिक समस्या रह्यो भन्ने मेरो बुझाइ छ। र दोस्रो र यसैसँग जोडिएको अर्को बाटो के हो भने नेपालको विकासको निम्ति नेपालको भूरानीतिलाई जसरी भारत चीन ठुला अर्थतन्त्रको रूपमा आउँदैछन् र हामी सुगौली श्रेणीदेखि चाहिँ एउटा निरन्तर रूपमा भारतीय अर्थतन्त्रको चाहिँ एउटा एपेन्डेजको रूपमा एउटा पुच्छरको रूपमा हामी जोडिने हामी पुगेका छौँ। पराधीनता र व्यापारिक जुन घाटा हाम्रो बढेको छ र चिनी अर्थतन्त्र एकदम अगाडि आए पनि हिमाल पारिरहेको कारणले यातायातको असुविधाको कारणले गर्दा अहिले नै हामी फेरि पुरै चाहिँ भारत र चिनसँगसम्म बराबरीको दूरीमा हामी चाहिँ जान सक्दैनौँ। भारतप्रति नै हाम्रो अर्थतन्त्र आश्रित छ तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पनि ध्यानमा दिएर हामीले चाहिँ हाम्रो नीति चाहिँ निर्माण गर्न सक्नुपर्छ। र त्यसको निम्ति सामान्यतया हामीले चिनसँग नाका खोल्ने कुरा त गरेका छौँ त्यो ठिकै छ तर हामीले के बुझ्नुपर्छ भने अहिले नै केही वर्ष केही दशक मलाई लाग्छ आगामी दुई तिन चारै दशक चाहिँ भारत को विकल्पमा चिनको अर्थतन्त्रबाट हामीले लाभ लिन सक्दैनौँ किन तुलना त लाभको कुरा आउँछ। जतिसुकै बाटो हामीले खोले पनि त्यो यति टाढा र यति महँगो त्यो पर्छ र त्यो चाहिँ भारतबाट नै हामीले सामान ल्याउनु र भारततिरै सामान बेच्नु हामीलाई चाहिँ सस्तो चाहिँ पर्छ। त्यसो भएको हुनाले चिनसँग पनि सम्बन्ध बढाउँदै त लाने तर भारतसँगको जुन सम्बन्ध जुन खालि हामीले आयात मात्रै गर्ने र निर्यात गर्न नसक्ने जुन अवस्था छ त्यसको सट्टामा भारत र चिनका दुइटै अर्थतन्त्रबाट चाहिँ लाभ लिने जुन एक एक अरब डेढ डेढ अरबका चाहिँ दुइटा बजार छन् यी दुइटैसँग जोडेर तिनको मूल्य श्रृङ्खलासँग जोडेर हाम्रा वस्तु चाहिँ उता चाहिँ निर्यात गर्ने चाहिँ कसरी चाहिँ लिन सकिन्छ उहाँकै लगानीकर्ताहरूले यहाँ बोलाएर यहाँ उत्पादन गर्नुहोस् रोजगारी सिर्जना गर्नुहोस् र हाम्रो वस्तुलाई चाहिँ विदेशमा निर्यात गर्नुहोस् भनेर हामीले चाहिँ चिनियाहरूलाई पनि यहाँ बोलाउने वस्तु उत्पादन गरेर भारत निर्यात गर्नुहोस् भन्ने भारतीयहरूलाई पनि यहाँ बोलाउने र यहाँ वस्तु उत्पादन गरेर चिनतिर निर्यात गर्नुहोस् भनेर हामीले त्यो प्रकारको चाहिँ मूल्य श्रृङ्खला जोडेर दुइटै देशको बिचमा एउटा चाहिँ गतिशील पुलको भूमिका निर्वाह गर्ने ढङ्गले हामी जानुपर्छ। त्यसो भन्ने सिद्धान्त त हामी भनेका छौँ तर त्यसको निम्ति के गर्ने कसो गर्दाखेरि चाहिँ भारतीय लगानीकर्ताहरू मुख्य रूपमा यहाँ आउँछन् र त्यसपछि चिनिया लगानीकर्ताहरू आउँछन् भन्ने विषयमा हामीले ध्यान दिनु चाहिँ हामीले पर्छ। त्यसको निम्ति मैले विपा लगायतको जुन त गर्नै पर्छ हिजो भने साथीहरूले मान्नु भएन अझै पनि अन्कनाइरहनु भएको छ यसले हुँदैन। हामीले व्यापार समुदाय छिटो गर्ने त्यो राष्ट्रिय हितमै हो, राष्ट्रिय रूपमा त कसले गर्छ भन्नुहोस् त आफ्नो देशलाई नोक्सान गर्ने कसले गर्छ र त्यो त हामी आफ्नो त गर्नु हामीले पाइहालिन्छ। त्यसको निम्ति जुन अहिलेको यो उत्सवमा अहिले पछिल्लो चरणमा आउँछु राजस्वको खण्डमा म त्यहाँनिर आउँछु त्यो हामीले गर्नै पर्छ। त्यसैले मैले भन्न खोजेको दोस्रो चाहिँ कुरो चाहिँ यो भूरानीति एउटा अवसर छ, एक एक अर्बका जुन बजार छन् त्यसबाट लाभ लिने ढङ्गले हामीले अर्थतन्त्रको चाहिँ जसरी हामीले चाहिँ विकास गर्नुपर्थ्यो दिशाबोध गर्नुपर्थ्यो त्यो दिशातिर हामी जान सकेनौँ, त्यहाँ डरायौँ अकमकायौँ त्यसो नगरौँ त्यो गरेसम्म हामी आफै पछाडि पर्छौँ। अहिलेको युगमा चाहिँ हामी पुरै कटेर आत्मनिर्भर जुन हामी हिजो भन्थ्यौँ आत्मनिर्भर होइन अन्तर्निर्भर हो, यो चाहिँ सेल्फ सफिसियन्ट होइन इन्टरडिपेन्डेन्ट
खालको चाहिँ अर्थतन्त्र हामीले चाहिँ निर्माण चाहिँ गर्ने हो। यो विषय पनि स्पष्ट ढङ्गले हामी आउन सक्नुपर्छ, त्यहाँ हामी आएनौँ, यहाँ कमजोरी भयो भन्ने मलाई लाग्छ। दोस्रो भनेको यो संहिताको विषयलाई बुझ्ने र संहितालाई कारण गर्ने र वित्तीय संहितालाई बुझ्ने र संहिता भनेको विकासको निम्ति हो भन्ने बुझाइमा पनि हाम्रो कमजोरी रह्यो। संहिताको राजनीति पाटोबारेमा जान्न त्यो बारे थुप्रै बहस छ, तर आर्थिकै पाटो हिसाबले पनि संहितामा जाने भनेको हामीले हाम्रो जुन साधन स्रोत छ, प्राकृतिक साधन स्रोत र मानवीय साधन स्रोत छ, त्यो जति अधिकार तल प्रत्यायोजन गर्यो केन्द्रबाट प्रदेशमा, प्रदेशबाट स्थानीय तहमा, जति त्यो अधिकार प्रत्यायोजन हुन्छ त्यति नै त्यहाँका जनता प्रत्यक्ष रूपले सहभागी हुन्छन्, त्यहाँको साधन स्रोतको सदुपयोग गर्न उनीहरूले बढी जान्दछन् र त्यो साधन स्रोतपरि उनीहरूको चाहिँ बढी चाहिँ माया हुन्छ, त्यसले बढी विकास हुन्छ। त्यसले हामी संहितामा गएको एउटा त पहिचान र अधिकारको कारणले गर्दा हो, त्यो राजनीतिक पाटो हो, तर आर्थिक पाटो चाहिँ फेरि के हो भने यो मानवीय र प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग चाहिँ संहिताको सही कारणले गरेर नै हुन्छ, बढीभन्दा बढी अधिकार तल दिएर नै हुन्छ भन्ने मान्यता हो। तर यो विषयमा पनि हाम्रो बुझाइ स्पष्ट रहेन। यो जुन हाम्रो नीति कार्यक्रमदेखि लिएर बजेटसम्म आउने क्रममा यो हाम्रो चाहिँ संहितामा रहेका जुन अपूर्णताहरू छन् त्यसको कारण ठिक ढङ्गले भएको छैन भन्ने कुरा भन्नुपर्ने, स्वीकार्नुपर्ने ठाउँमा संहिता एकदम ठिकठाक छ, यो संविधान पूर्ण छ, यो चाहिँ सर्वस्वीकार्य छ भन्ने खालको अलिक दम्मपूर्ण खालका अभिव्यक्ति जुन आएका छन् त्यो सही होइन। किनकि हामी सबैलाई थाहा छ यो संविधानको अपूर्णताहरू छन्, खास गरी संहिता र राज्यको पुनर्संरचना सम्बन्धीमा असहमति छन्, यसलाई संशोधन गरेर सच्याउनुपर्छ भन्ने विषय हामीले सुरुमै भनेका छौँ। अहिले हामी एउटा पक्ष अहिले हालसालै हामीले चाहिँ नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको एकता गरेर हामीले जुन समाजवादी पार्टी नेपाल निर्माण गरेका छौँ, तत्कालीन सङ्घीय समाजवादी फोरमले यो राज्य पुनर्संरचनाकै मुद्दामा केन्द्रित भएर संविधान संशोधन गर्नुपर्छ भन्ने शर्तमा नै सरकारमा सहभागी भएको थियो र त्यो गरिन्छ भन्ने चाहिँ सहमति भएको पनि हो, तर अहिलेसम्म त्यो भएको छैन र जुन नीति कार्यक्रम र बजेट आयो त्यहाँ त्यो सङ्केत चाहिँ देखा चाहिँ पर्दैन, यसले राम्रो शुभ सङ्केत गर्दैन। त्यसले यसबारेमा अहिले यति मात्रै भन्न चाहन्छु। त्यसरी नै जो यो त लाल आयोगको प्रतिवेदन, जो मधेसमा जुन आन्दोलन भयो, कमसेकम त्यो आन्दोलनको तथ्य सत्य चाहिँ आओस् र त्यो चाहिँ समाधान होस्। अहिले खास गरी थुप्रै मान्छेहरू, रेशम चौधरी लागेका मान्छेहरू जो अहिले जेलमा बसिरहेका छन् र अदालतले समेत एउटा निर्णय गरेको छ, यस्तो अवस्थामा कमसेकम सरकार आफैले गठन गरेको लाल आयोगले के भनेको छ त्यो कुरो बाहिर आयो भने र त्यसको आधारमा समस्या समाधान गर्ने सजिलो हुन्थ्यो भनेर चाहिँ यहाँ संसद अवरोध गर्नेदेखि लिएर आवाज उठाउने पटक पटक प्रयासहरू भएको छ, त्यति पनि हामीले गर्न सकिरहेका चाहिँ छैनौँ। मैले यो सन्दर्भ किन भनेको छु भने यी हामीले बनाएका आयोगहरू त त्यो त सरकारको स्वामित्वको हो नि, त्यस कारण यो त जनताको पनि त्यसप्रतिको स्वामित्व र अपनत्व हुनुपर्छ भने यसलाई लुकाउनु पर्ने कारण के छ। मैले यो किन सङ्केत गर्दैछु भने यसरी एउटा संहिताको मर्मलाई बुझ्ने दिशातिर चाहिँ सरकार गइरहेको छैन र संहितालाई ठिक हुने कारण नभएसम्म यो चाहिँ संविधान संशोधन गर्ने विषय र लाल आएको प्रतिदिन सार्वजनिक गरेर एउटा विश्वासको वातावरण बनाउने विषय ठिक ढङ्गले हुन सक्यो भने र विभिन्न सातवटै प्रदेशमा भले छ प्रदेशमा एउटै पार्टीको सरकार छ, त्यो प्रदेशहरूमा पनि सन्तुष्टि चाहिँ त्यहाँनिर छैन, जो जुन बजेट विनियोजन गर्दाखेरि ठिक ढङ्गले चाहिँ तल भएको छैन भन्ने नै आउँछ। र अहिलेको जुन बजेटको चाहिँ पोहोर र यो सालको तपाईँले हेर्नु भने चाहिँ पछाडि फर्केको चाहिँ देखा पर्छ। मोटामोटी रूपमा पोहोर साल करिब करिब 23% जति बजेट प्रदेश र स्थानीय तहमा गएको थियो केन्द्रबाट भने अहिले चाहिँ 20% त्यो झरेको छ भने ठिक छ, तलबाट पनि कर उठाउन पाइन्छ, यही मात्रै होइन भन्न त सकिन्छ, तर सुरुको स्तरमा भर्खर भर्खर जन्मेको बच्चालाई त आमाले त दुध खुवाउनै पर्छ नि त्यहाँ त, अथवा आमाले अलिकति डोर्याएर त हिँडाउनै पर्छ नि। यस्तो अवस्थामा चाहिँ केन्द्रले दिने जुन चाहिँ अनुदान र अन्य सहयोगहरू हुन्छ, राजस्वको बाँडफाँड हुन्छ, त्यसमा नै स्थानीय र प्रदेश चाहिँ जोडिएको हुन्छ र यो चाहिँ न्यायपूर्ण छैन। यस हिसाबले नै चाहिँ यसमा कमजोरी रहेको म देख्छु र यो बजेट बनाउने क्रममा पनि जुन झिनामेसिने साना कुरा जो स्थानीय तहको जुन हुनुपर्थ्यो त्यो पनि मन्त्रालयहरूको चाहिँ हेर्दाखेरि बडो लाजे लाग्छ, कहिलेकाहीँ त केही हजारका चाहिँ बजेटहरू पनि स्थानीय तहले नै त्यहाँ चाहिँ किटान गरेका छ भने त्यो किन गर्नु पर्यो, प्रदेशको भएकोमा पनि त्यही छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ संहिताको मर्ममा हामीले चाहिँ बुझेनौँ र चाहिँ यो कार्यान्वयनको क्षेत्रमा पनि प्रदेश र स्थानीय तहले पनि जुन कार्यान्वयन गर्न सकेन भनेको छ, कर्मचारी बेलामा नहुँदाखेरि त्यसले समस्या आयो, अहिले कर्मचारी विधेयक जुन आयो त्यसले झन् अन्यल त्यहाँ ल्याइरहेको छ, यो आदि कारणले गर्दाखेरि पनि बजेट कार्यान्वयनका जुन समस्या र आर्थिक विकासमा जुन गतिरोध आइरहेको छ यो संहिता सम्बन्धी बुझाइको कमजोरी नै हो। यसलाई विशेष ढङ्गले चाहिँ ध्यान दिनुपर्छ र यो
मैले भर्खरै पनि एउटा इन्फर्मेसन पाएँ, हामीले चाहिँ तल तलसम्म चाहिँ कर्मचारी पठाउन त सकेनौँ, तर गल्ती हामीले के गरेका छौँ भने केन्द्रका कर्मचारी पनि हाम्रा संयन्त्र पनि जस्ताततै राख्ने, अनि तल पनि फेरि थप 7,000 बढी अफिस चाहिँ हाम्रा 7 प्रदेशहरूमा यो बिचमा चाहिँ खुलेछन् भने 7,000 अफिस तल खोलिसकेपछि र त्यही अनुपातमा त केन्द्र र सङ्घका चाहिँ अफिसहरूमा कटौती हुनु पर्थ्यो नि, सङ्ख्यामा कमी हुनु पर्थ्यो नि। त्यसो गर्दा जुन खालको बोझ अहिले बढ्यो त्यसले गर्दा आम जनतामा के भएछ भने संहिता भइसकेपछि बढी खर्चिलो हुँदो रहेछ, कर्मचारी धेरै हुँदो रहेछन्, धेरै चाहिँ कर उठाउनु पर्दो रहेछ, त्यसले यो संहिता खराब छ भन्ने दिशातिर एउटा मानसिकता पनि बन्दैछ। त्यसको निम्ति पनि हामीले चाहिँ छिटोभन्दा छिटो संहिताको मर्म अनुसार हामीले कार्यान्वयन गरेर जाउँ र संविधान संशोधन लालाएको प्रतिवेदन सार्वजनिकरणबाट सुरु गरेर र वित्तीय संहितालाई चाहिँ ठिक ढङ्गले चाहिँ कार्यान्वयन गरेर हामी जाउँ, त्यो नहुनुको पछाडि पनि यो समस्या मूल रूपमा छ भन्ने चाहिँ मलाई लाग्दछ। र अहिले पनि खास गरी 2 प्रदेशको मैले हालसालै केलाएर मैले हेरेँ, किनकि अरू प्रदेशमा त एउटै पार्टीको सरकार छ त्यसैले म त्यता म गइनँ। 2 प्रदेश भनेको चाहिँ सबभन्दा गरिबी भएको चाहिँ एउटा प्रदेश, बहुआयामिक गरिबी 47.6% 2 प्रदेशमा बहुआयामिक गरिबी छ, बेरोजगारी 20% छ, जबकि समग्रमा 11% मात्रै देशभरिको बेरोजगारी मानिन्छ भने यस्तो ठाउँमा चाहिँ जनसङ्ख्या 20% छ 2 प्रदेशमा, तर त्यसको हिसाबले सबभन्दा बढी बेरोजगारी सबभन्दा बढी गरिबी भएको ठाउँमा बढी जनसङ्ख्या भएको प्रदेशमा बढी बजेट जानुपर्ने ठाउँमा र त्यो बजेटको अंश जम्मा टोटलमा 20% आसपास गएको छ, 20%को पनि करिब 15% मात्रै 2 प्रदेशमा गएको छ भने यो कसरी न्यायपूर्ण भयो भने यो ढङ्गले कर्णाली प्रदेशको पनि त्यही छ, म समयको अभावमा म त्यतातिर जान चाहिन्न, त्यसैले यसलाई नसच्याएसम्म यो चाहिँ बजेटले ठिक ढङ्गले दिशा लिन सक्दैन। मैले दोस्रो कुरा यो भने, तेस्रो कुरा यो हामीले जुन एउटा प्याराडाइम सिफ्ट एउटा गुणात्मक परिवर्तन जुन भनेका छौँ त्यो भनेको चाहिँ केही नीतिगत रूपमा डिपार्चर त्यसमा क्रमभङ्ग गर्ने नै हो, र कहाँ कहाँ क्रमभङ्ग हुनु पर्थ्यो भने यो संस्थागत र संरचनात्मक क्षेत्रमा केही नै क्रमभङ्ग गर्नुपर्ने ठाउँ भनेको एउटा चाहिँ सम्पत्ति सम्बन्धकै विषयमा चाहिँ हामीले क्रमभङ्ग नगरेसम्म हामीले अर्थतन्त्रको रूपान्तरण गर्न सक्दैनौँ। हामी भर्खर एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्र सामन्त्य अर्थतन्त्रबाट पुँजीवादी अर्थतन्त्रतिर सङ्कटन हामी गरिरहेका छौँ, तर हाम्रो सम्पत्ति कुनै अभिलेख छैन, म आफैलाई पनि थाहा छैन मेरो सम्पत्ति कति हो, बाबुबाजे गरेर सम्पत्ति कति हो, कुनै ठिक ढङ्गको अभिलेख छैन। हामीसँग भएका जुन भूमि सुधार मन्त्रीजी पनि साथी यहाँ हुनुहुन्छ, क्यारे हामीले भूमि सुधार मैले प्रधानमन्त्री छँदा होइन अर्थमन्त्री छँदा नै सुरुकै दिन पहिल्यै वर्ष 65-66 नै के भनेको थियो भने कमसेकम हाम्रा जमिनको मुख्य चाहिँ हामी सबै जुनसुकैमा भए पनि हामी कृषिमा आधारित छौँ, हाम्रो सम्पत्तिको आधार जमिन नै छ, तर जमिनको हाम्रो लिखत छैन, त्यसै भएको हुनाले यसलाई तुरुन्तै कम्प्युटराइज गरौँ र देशैभरिको चाहिँ एक ठाउँमा हामीले राख्यौँ, डिजिटलाइज गऱ्यौँ भने सम्पत्ति थाहा हुन्छ भनेर सुरुवात गरियो। 10 भइसक्यो त अहिले पुरा भएको छैन र अहिले पनि बजेटमा आगामी 2 गरिन्छ, मैले पनि त्यति बेलै 2 भनेको थिएँ 65 भने अहिले 76 आएर फेरि 2 भनिरहनु भएको छ, त्यसैले सम्पत्तिकै जुन देशमा अभिलेख छैन, जमिन नै जुन मुख्य सम्पत्ति हो त्यसैको अभिलेख छैन र अन्य सम्पत्तिको पनि हाम्रो कुनै पनि अभिलेख हाम्रो छैन भने त्यस्तो अवस्थामा हामीले चल अचल सम्पत्तिको यथार्थ विवरण थाहा नभएसम्म न त ठिक ढङ्गले कर लगाएर राजस्व सङ्कलन हामीले गर्न सक्छौँ न त त्यो सम्पत्ति ठिक ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। त्यसैले मेरो विचारमा 1 आवश्यकता भनेको यो सम्पत्ति सम्बन्धी हाम्रो अवधारणा बन्नु पऱ्यो, जुन प्रकृतिबाट हामीले प्राप्त गर्ने हो, हामीले चाहिँ यो चाहिँ जमिन पानी हावा आकाश खनिज वन यस्ता प्रकृति प्रदत्त जुन चिजहरू हुन्छ नि यसलाई हाम्रो भोगाधिकार मात्रै हुनु पऱ्यो हाम्रो, र बाँकी चिजमा जो हामी आफ्नै श्रमले वस्तु उत्पादन गर्छौँ सेवा उत्पादन गर्छौँ त्यो हाम्रो सम्पत्ति हुनसक्छ, जो हाम्रो बौद्धिक सम्पत्ति त्यो हाम्रो हुनसक्छ, मनोरञ्जन कला लगायतका क्षेत्रबाट जुन हामीले सम्पत्ति आर्जन गर्न सक्छौँ त्यो हाम्रो चाहिँ निजी हुनसक्छ, तर प्रकृतिबाट आउने जसको बढाउन सकिँदैन घटे मात्रै हुन्छ अथवा चाहिँ स्थिर रहन्छ त्यस्तो सम्पत्तिलाई चाहिँ तपाईँ नयाँ ढङ्गले परिभाषित नगरेसम्म आर्थिक क्रान्ति हुँदैन। त्यसैले एउटा ठुलो डिपार्चर ठुलो आँट हामीले गर्नुपर्ने क्षेत्र त्यही हो, त्यो यहाँनिर भएन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा भनेको चाहिँ हाम्रो यो जुन संरचना छ बजेट चाहिँ हामीले विनियोजन गर्छौँ तर कार्यान्वयन प्रत्येक वर्ष हुँदैन, अहिले पनि भएको छैन, अस्तिसम्म हामीले हेर्दाखेरि जम्मा 46% मात्रै कार्यान्वयन भएको थियो, यो असार विकास गर्दाखेरि त छरेर बाँडेर अन्य गरेर हामीले सिद्ध्याउँला 80-90% हामीले पुर्याउँला भन्न त खाता त हामीले मिलाउँला, तर चाहिँ हाम्रो कर्मचारी तन्त्र जुन छ जुन हाम्रो चाहिँ कार्यान्वयन गर्ने संयन्त्र छ त्यो चाहिँ ठिक छैन। हिजो चाहिँ एउटा राणाकालमा चाहिँ जुन ढङ्गले बनेको जुन हाम्रो ब्युरोक्रासी छ पुरै एउटा चाकडीको आधारमा जुन बनेको जुन ब्युरोक्रासीको मोडेल पछिसम्म चाहिँ हाम्रो छ त्यो चाहिँ कुनै पनि ढङ्गले विकास मैत्री छैन,
त्यसैले त्यो हामीले आँट गरेर यो कर्मचारी तन्त्रले पुरै चाहिँ एउटा भत्काएर नयाँ ढङ्गले हामीले बनाइन्छ आँट हामीले गर्नुपर्छ। जुन यो चाहिँ हाइरार्की ब्युरो यो सोपानक्रममा आधारित जुन एउटा ब्युरोक्रेसी छ जो प्रक्रियामुखी छ, दस ठाउँमा चाहिँ सिग्नेचर गराउँदैमा फाइल धकल्दैमा छ महिना त्यसले लगाउँछ, यसबाट विकास चाहिँ हुँदैन। यसलाई आँटै गरेर हामीले चाहिँ ब्युरोक्रेसी एक झड्कामा चाहिँ यसलाई चाहिँ भत्काइदिने र यो सोपानक्रमको ब्युरोक्रेसीले एउटा एक्सनल युनिट कार्यगत इकाइमा आधारित जुन जुन जे जे काम गर्ने हो त्यही एउटै डोरबाट एउटै ठाउँबाट चाहिँ पुरा गर्ने ढङ्गले चाहिँ ब्युरोक्रेसीको चाहिँ सुधार र पुनर्संरचना हामीले नगरेसम्म यो बजेट कार्यान्वयन हुँदैन, एउटा समस्या हाम्रो यहाँनिर हो। र अर्को मैले यही सम्पत्ति भन्ने एउटा छुट्याएको छु। अर्को चाहिँ यो छाया अर्थतन्त्रको विषयमा पनि हामीले पटक्कै बोल्ने गरिरहेका चाहिँ छैनौँ। हाम्रो चाहिँ जुन अडिटिङभित्र जुन आउँछ औपचारिक ढङ्गले जुन हाम्रो अर्थतन्त्र छ त्योभन्दा बढी मलाई चाहिँ कतिपय त दुई तिहाई नै एउटा चाहिँ छाया अर्थतन्त्र छ भन्छन्। यो त 50-50 नै मान्ने हो भने पनि अहिले हाम्रो जुन 30 खर्बको चाहिँ जुन हाम्रो चाहिँ जिडिपी छ त्यसको चाहिँ डबल चाहिँ हाम्रो चाहिँ जिडिपी हाम्रो हुनुपर्ने हो, त्यो चाहिँ अनएकाउन्टेड भएर चाहिँ अन्डरग्राउन्ड भएर चाहिँ बसेको पनि छ। त्यसैले त्यसलाई बाहिर ल्याउने ढङ्गले पनि हामी जानुपर्छ, यो पनि हाम्रो कर्मचारी संयन्त्रसँगै हामीले जोड्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। र अर्को पाटो भनेको भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा पनि कुनै खालको चाहिँ बलियो प्रतिबद्धता यहाँनिर चाहिँ आएन, छास्य सुस्य त भनिएको छ त्यसले पुग्दैन। जुन हाम्रा भ्रष्टाचार नियन्त्रण निकायहरू हाम्रा छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य जुन निकायहरू छन् ती आखिर हामीले नै हिजै बिगारेका हौँ। आफ्नै मान्छे टिको लगाएर मान्छे त्यहाँ राख्छौँ अनि हामीले नियुक्ति गरेका मान्छेलाई हामीले बदमासी गर्दा के कार्य गर्छ बिचरा तिनीहरूले। त्यसैले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सट्टामा अलिकति बलशाली र अलिक स्वतन्त्र प्रकारको चाहिँ एउटा लोकपालको चाहिँ व्यवस्था हामीले गर्न सक्नुपर्छ। त नाम चाहिँ सुकै दिनुहोस्, त्यस्तो नबनाएसम्म भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार नरोकिएसम्म मैले यहाँ जानु परेन, थुप्रै जुन काण्डहरू यहाँ घटिराखेका छन्, यो चाहिँ विभिन्न हिजोका 300 किलो सुनदेखि लिएर एनसेल हुँदै र अहिले चाहिँ बालुवाटारको जग्गा किनबेचसम्मका जुन केस र वाइट बडी र अन्य केसहरू जुन आइरहेका छन् यसलाई हामीले रोक्न नसकेसम्म हामी जतिसुकै कुरा गऱ्यौँ जनताले विश्वास गर्दैन। त्यसै भएको हुनाले भ्रष्टाचार नियन्त्रण गर्नेतिर हामी जान सक्नु पर्यो। बडो दुःखको कुरा चाहिँ भ्रष्टाचारको कुरा आयो भने तँ पनि भ्रष्टाचार थिइस् भनेर चाहिँ उल्ट्याउने र अर्कातिर चाहिँ विषयान्तर गर्ने जुन प्रविधि देखिँदो छ त्यो अत्यन्त मलाई गम्भीर लाग्छ, अन्यथा नमान्नु होला। मैले भर्खर हिजो मात्रै एउटा चाहिँ रिपोर्ट मैले हेरेँ, वाइट बडी प्रकरणमा एउटा गम्भीर चाहिँ त्रुटि भएको भन्ने कुरो प्रष्ट रूपमा आइरहेको थियो। त्यो समितिले त्यो प्रतिवेदन पेस नगर्ने बित्तिकै अहिले त्यसलाई डाइभर्ट गर्नुको निम्ति वाइट बडीमा मात्रै होइन न्यारो बडीमा पनि जुन 4 वर्ष पहिल्यै चाहिँ सिद्धिसकेको थियो त्यो सिधै चाहिँ निर्मातासँग चाहिँ त्यो किनेर ल्याएको चाहिँ जुन प्लेन थियो त्यसमा कुनै गडबडी छैन भनेर सबैले भनिसकेका थिए, त्यतापट्टि चाहिँ खोज अनुसन्धान गरेर वाइट बडीलाई चाहिँ फेरि उसमा चाहिँ छायामा पार्ने प्रयत्न भएको छ भन्ने रिपोर्ट मैले हिजो मात्रै सुने। यदि त्यो सत्य हो भने हामी सबैले चाहिँ आत्मा साक्षी राखेर म भनौँ त्यसो गर्नु हुँदैन। हामीले देशमा यो भ्रष्टाचारको जुन क्यान्सर छ यसलाई अन्त्य नगरेसम्म देश बन्दैन र म भ्रष्टाचारी हो भने कारवाही गर्नुहोस्, तर हामी आफूले अर्कालाई दोष लगाएर आफू उम्किने प्रयत्न हामी कसैले पनि नगरौँ। यो भ्रष्टाचार रोक्न चाहिँ कडाइपूर्वक चाहिँ हामी लागौँ, मेरो यो चाहिँ आग्रह छ। अर्को विषयमा धेरै म डिटेल अलिक समय लिएँ, सरी सभामार्फतमा क्षमायाचना गर्न चाहन्छु र म अब अलि तलतिर आएँ। र अर्को एउटा विषय चाहिँ बैङ्किङ प्रणालीमा सुधार नगरेसम्म पनि हाम्रो चाहिँ यो बजेटरी व्यवस्थापन जतिसुकै गरे पनि यसले ठिक ढङ्गले चाहिँ हाम्रो अर्थतन्त्र सपर्दैन भन्ने मान्यता छ। ब्याङ्कहरू हिजोका जुन सुदखोरहरू हुन्थे त्यो सुदखोर आधुनिक सुदखोरको रूपमा जुन ब्याङ्क परिणत भएका छन्, देश कङ्गाल हुने, ब्याङ्क धनी हुने, अरू सबै क्षेत्रमा अर्थतन्त्र ओह्रालो लाग्ने, त्यो ब्याङ्क मात्रै चाहिँ मुनाफामा जाने जुन प्रवृत्ति छ त्यहाँ गम्भीर त्रुटि छ भन्ने कुरामा कुनै शङ्का भएन। त्यसले त्यसमा सुधार गर्नको निम्ति जुन खालको योजना आउनु पर्थ्यो पनि यहाँनिर आएन। त्यसको अतिरिक्त मैले अलिकति जोडाइदिएर चाहिँ फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने हामीले चाहिँ हाम्रो संस्कारलाई बदल्नै पर्छ, हामीले परिवर्तन ल्याउने भनेको उद्यमशीलता नै हो। अहिले पनि हामीले हाम्रा छोराछोरीहरूलाई खालि जाहिर खाना लगाउने र विदेशतिर चाहिँ जाने मात्रै जुन प्रेरित गर्छौँ त्यसो गर्ने होइन। जुन हामीले पढ्छौँ पढिसकेपछि त हामीले उद्यमशील बन्ने ढङ्गले हामी सिकाउनु पर्यो, व्यवसाय गरौँ भन्ने व्यवसाय गरौँ, सेवा उद्योग कृषि आदि हामी जे जान्दछौँ त्यो विषयमा लगानी गर्नको निम्ति अभिप्रेरित गर्ने, हामी आफैले पनि केही न केही व्यवसाय गर्ने, हाम्रा छोराछोरीलाई त्यसमा अभिप्रेरित गर्ने र हाम्रै युवाहरूलाई पनि त्यता लाग्ने प्रेरित गर्नुको साटो हामी आफैले पनि खालि जाहिर भन्सुन गर्ने जाहिर लगाउन लाउने अनि यसरी यो तरिकाले देश कहिले पनि बन्दैन। त्यसैले चाहिँ यो हाम्रो संस्कारै हामीले चाहिँ बदल्नु पर्यो र त्यसको निम्ति शिक्षा शिपको दिनुको साथसाथै वित्त
वित्तीय व्यवस्था पनि ठीक ढङ्गले तिनीहरुको गरिदिने जसरी मैले चाहिँ युवा स्वरोजगार कार्यक्रम मार्फत जुन एउटा सुरुवात गरेर मैले खोजेको थिएँ 65-66 सालको बजेटमा त्यो भनेको चाहिँ हामीले निशुल्क रूपमा हाम्रा युवाहरूलाई चाहिँ उद्यमशीलताको चाहिँ तालिम दिने हामी सबैलाई 100% नेपालका जो युवाहरू छन् यो सङ्ख्या नकिटिकन निशुल्क ढङ्गले सबैलाई तालिम दिने र तिनीहरूलाई चाहिँ त्यो जे विषयमा उनको रुचि छ त्यसको आधारमा नै उनीहरूले चाहिँ बिना धितो र बिना ब्याजको चाहिँ ऋण तिनीहरूलाई दिने त्यसो गरियो भने उद्यमशीलता बढ्छ हिँड रोजगारी बढ्छ अर्थतन्त्रमा ठुलो एउटा चाहिँ फड्को चाहिँ हान्छ त्यसले त्यसो नगरेसम्म हामीले चाहिँ विकास हामीले गर्न सक्दैनौँ यस्ता संरचनागत सुधारका कामहरू हुन सकेनन् अब नियम कानुनका कुरा चाहिँ छँदैछन् अब चौथो कुरा चाहिँ क्षेत्रगत प्राथमिकतामा हामीले अझै त्रुटि गरेका छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ अब शास्त्रीय हिसाबले अर्थतन्त्रका जुन तिनवटा क्षेत्र हुन्छन् कृषि पर्यटन र कृषि उद्योग र सेवा क्षेत्र जुन भनिन्छ एग्रिकल्चर अथवा प्राइमेरी सेकेन्डरी र टर्सरी जुन सेक्टर भनिन्छ तीमध्येमा हामीले चाहिँ कृषि क्षेत्रलाई कम गर्दै जाने उद्योगलाई चाहिँ बढावा दिने र सेवा क्षेत्रलाई अझ बढिदिने जुन भन्छौँ युरोपमा नि क्रान्ति हुँदाखेरि पहिले चाहिँ कृषि प्रधान अर्थतन्त्र थियो पछि चाहिँ कृषिमा चाहिँ प्रतिशत घट्दै गयो 50% थियो आजभन्दा 200 वर्ष पहिले अमेरिकामा मार्सको पालमा अमेरिकामा 52% मान्छे कृषिमा आश्रित रहेछन् अहिले अमेरिकामा 1% मान्छे कृषिमा छन् र त्यसरी चाहिँ घट्दै जाने एउटा जुन प्रवृत्ति हो तर हाम्रो चाहिँ अहिलेसम्म पनि 60-65% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ त्यसै भएको हुनाले यति बेला हामीले कृषि क्षेत्रको रूपान्तरण नै हाम्रो पहिलो प्राथमिकता हुनुपर्ने हो मुकेटा मोटी अलिअलि भन्न त खोजेका छौँ तर हामीले यो चाहिँ त्यही ढङ्गको नीति यहाँनिर आएन र कृषि क्षेत्रको चाहिँ आमूल रूपान्तरण गर्नको निम्ति वैज्ञानिक भूमि सुधार हामीले नगरिकन हुँदैन शान्ति सम्झौतादेखि लिएर पटक पटकका हाम्रा दस्तावेजमा भन्यौँ यहाँ पनि 601 ठाउँमा मैले खुलोबाट चाहिँ उसलाएर चाहिँ माइक्रोस्कोप लाएर हेरेँ मैले कहाँनिर छ त्यो शब्द भने एक ठाउँ छस परेर चाहिँ रहेछ तर त्यसको कुनै ठोस र एउटा गम्भीरता प्रकृतिको त्यो चाहिँ आएन वैज्ञानिक भूमि सुधार नगरिकन जुन एउटा हाम्रो मुख्य जुन हाम्रो सम्पदा हो जमिन त्यसको ठिक ढङ्गले चाहिँ हामीले व्यवस्थापन नगरेसम्म देशको आर्थिक क्रान्ति हुँदैन कृषि क्रान्ति भनेको पनि त्यहाँबाट पहिले सुरु हुनुपर्छ त्यसपछि सिँचाइको निम्ति जुन नको आउनुपर्ने हो सामान्य सुस्थ निरन्तरतामा आएको छ त्यो भएको छैन हाम्रो अहिले पनि 60% जमिन हाम्रो तराई मधेसमा छ त्यसैले हामीले सिँचाइ जुन पश्चिम नेपालमा सिक्टा लगायतका रानी जमरा कुलेरिया लगायतका अथवा यो भेरी डाइभर्सन लगायतका योजना जुन बनाएका छौँ पश्चिम नेपालमा त्यही ठाउँको चाहिँ पूर्वी नेपालमा पनि कमला डाइभर्सन मरिन डाइभर्सन बुढी गण्डकी डाइभर्सन लगायतका योजना चाहिँ एउटा युद्ध स्तरमा लगेर हामीले चाहिँ यो तराई मधेसलाई मात्रै पुरै चाहिँ 12 महिना चाहिँ सिँचाइको व्यवस्था गरिदिनु हो भने बल्ल कृषि क्रान्ति हुन्छ त्यो नगरेसम्म चाहिँ हुँदैन त्यसैले त्यो ढङ्गको पनि चाहिँ आएन त्यहाँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ र दोस्रो कुरा भनेको चाहिँ हामीले यो भौतिक र यो सामाजिक पूर्वाधारमा लगानी गर्ने हो पूर्वाधार भनिएको त छ तर अझै पनि जोड पुगेन भन्छु मैले जुन हामीले जुन राष्ट्रिय गौरवको योजना जुन हामीले भन्यौँ त्यो राष्ट्रिय गौरवको योजना मात्रै केही वर्ष मैले एउटा पञ्चवर्षीय योजनाको सम्पूर्ण बजेट चाहिँ त्यो राष्ट्रिय गौरवको योजना पुरा गर्न लगाए हुन्छ तर त्यो ढङ्गको आएको छैन अहिले अलिअलि त आएको छ तर तिनलाई पुरा गर्ने ढङ्गले चाहिँ आएको छैन यो हुँदैन र सँगसँगै भनेको अर्को भनेको शिक्षामा नै हो शिक्षामा केही सुधार भएको छ केही सकारात्मक कुराहरू छन् म त्यतातिर गइनँ तर त्यतिले पुग्दैन म भर्खरै गोर्खामा मेरो माथिल्लो क्षेत्रमा म पुगेर त्यहाँनिर आएँ अहिले पनि त्यहाँका स्कुलहरूमा तपाईँ शिक्षकको स्थिति मैले हेरेर बुझ्दाखेरि हामीले शिक्षालाई गाली गर्छौँ म पनि कहिलेकाहीँ शिक्षकहरू बढी अल्छी हो भन्छौँ त्यहाँ 600 रुपियाँ 6000 रुपियाँमा चाहिँ शिक्षकले पढाइरहेको छ भने 6000 रुपियाँमा चाहिँ अहिलेको जमाना शिक्षकले पढाउन सक्छ त्यहाँको सिद्धार्थ मावि भन्ने चाहिँ सुलिजकोट बारपा गाउँपालिकाको एउटा माध्यममा अस्ति त्यहाँनिर गएँ शिक्षक जम्मा हाई स्कुल भनेको ठाउँमा दरबन्दी जम्मा 1 जनाको चाहिँ दरबन्दी चाहिँ दिएको छ र मान्छे चाहिँ 6000 रुपियाँमा चाहिँ त्यहाँ बिचरा पढाइरहेको छ अनि त्यस्ता टिचरले बिचरा के पढाउँछन् भने यस्तो अवस्थामा आमूल एउटा सुधार नगरेसम्म हाम्रो चाहिँ यहाँ पुग्दैन तपाईँ मदन भण्डारी राष्ट्रिय यो प्रविधि प्रतिष्ठान बनाउने भन्ने कुरा सकारात्मक छ त्यसले एउटा मात्रै मदन भण्डारी होइन हामीले 7 वटा प्रदेशमा चाहिँ एउटा प्रविधि विश्वविद्यालय जो एमआइटी आइआइटी स्तरका एआइटी स्तरका चाहिँ विश्वविद्यालयहरू चाहिँ हामीले बनाउने र व्यापक रूपमा चाहिँ हामीले चाहिँ प्राविधिक र पेसागत सिपयुक्त चाहिँ श्रम शक्ति हामीले तयार गऱ्यौँ भने यसले चाहिँ आर्थिक क्रान्तिको चाहिँ तयार चाहिँ गर्छ दोस्रो कुरा तेस्रो कुरा चाहिँ औद्योगिकरण नै हो कयौँ साथीहरूलाई लाग्न सक्छ मैले पहिले पनि एकचोटि भनेको थिएँ हामी त सेवा क्षेत्रमा लाए भइगयो जुन भन्ने गर्नुहुन्छ होइन सिङ्गापुर ताइवान हङकङ जस्ता साना टापु देश चाहिँ त सेवा क्षेत्रबाट पनि विकास भएका छन् तर हाम्रो जस्तो 3 करोड जनसङ्ख्या भएको जुन विश्वको चाहिँ 48 ठुलो देश हो र यति ठुलो भूगोल भएको जुन 98
चाहिँ ठुलो आकारको हाम्रो देश छ, हाम्रो जस्तो देशमा कृषिपछि हामी औद्योगिकरण नै गरेर मात्रै सेवा क्षेत्रलाई प्रधानमा हामी जान सक्छौँ। त्यही अहिले हामीले उद्योगलाई नागेर सिधै सेवा क्षेत्रतिर गएर चाहिँ पुग्दैन। त्यसले उद्योगको चाहिँ क्षेत्रमा जुन खालको जोड हुनु पर्थ्यो त्यो पुगेन, त्यो त ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र चौथो कुरा चाहिँ सेवाको विषयमा गइन, सामाजिक सुरक्षाको विषयमा केही कुराहरू चाहिँ आएको छ, वितरण ढङ्गले यो वृद्ध भत्ता बढाउने आदि आदि कुरा त भएको छ, तर त्यो पर्याप्त छैन, यसले हुँदैन, यसले झन् हामी फस्छौँ, झन् हाम्रो उत्पादन नै छैन, जति त्यो पुग्दैन, 2000 सट्टा 3000, 3000 सट्टा 5000 बनाएर पनि केही हुनेवाला छैन। त्यसैले बरु हामीले यसलाई चाहिँ एउटा एकीकृत सुरक्षा सामाजिक सुरक्षाको एउटा व्यवस्था हामीले गर्नु पऱ्यो। पोहोर साल निकै हल्ला हल्ला गरेर त्यो आउनु त आयो, तर त्यो त्यसै हरायो, त्यो ठिक ढङ्गको चाहिँ एग्री ढङ्गको चाहिँ त्यो चाहिँ आएन। त्यसैले मेरो आग्रह छ, अहिले विश्वमा चाहिँ एउटा युनिभर्सल बेसिक इन्कम भन्ने चाहिँ अवधारणा आइरहेको छ, न्यूनतम जुन आम्दानी हुन्छ त्यो सबैलाई चाहिँ दिने भन्ने आएको छ, फिनल्यान्ड लगायतका सम्पन्न देशले गरेका छन्, हामीले अहिले त्यो गर्न हामी सक्दैनौँ, तर चाहिँ हामीले कमसेकम सबैलाई स्वास्थ्यको बिमा हामी सबैलाई चाहिँ गरिदिने, एउटा निःशुल्क अथवा चाहिँ सक्नेले प्रिमियम तिरे, नसक्नेको सरकारले तिरेर बिमाको व्यवस्था सबैलाई गरिदिने, र चाहिँ सामाजिक एग्री सामाजिक सुरक्षा पेन्सन चाहिँ सबै मान्छेलाई चाहिँ किसान मजदुरदेखि लिएर सबै जो हुन्छन् तिनीहरूलाई चाहिँ निश्चित आधार पुर्याइसकेपछि सबैलाई चाहिँ एउटा पेन्सनको चाहिँ व्यवस्था गर्ने सामाजिक, यसो गरियो भने त्यो एग्री ढङ्गले जान्छ, नत्र चाहिँ फेरि वृद्धालाई अलग्गै, अपाङ्गलाई अलग्गै, महिलालाई अलग्गै, एकललाई अलग्गै, कर्णालीलाई अलग्गै आदि भन्न थालेर यो चाहिँ कहिले पनि हामीले पार चाहिँ लाग्दैन, यो तपिटि हामी जानै पर्छ। यसको सँगसँगै मेरो एउटा विनम्रता आग्रह छ, हामीले चाहिँ के गरौँ भने हामी जुन यहाँका नेतृत्वदायी गर्ने मान्छेहरू छौँ, जनताका प्रतिनिधिहरू छौँ, हामीले उदाहरण बन्न सक्नुपर्छ। र स्वास्थ्यकै उसमा चाहिँ यो के भइरहेछ भने तपाईँ हामी सानो अलिकति टाउको दुख्दाखेरि पनि विदेश जाने, सिङ्गापुर जाने, अमेरिका जाने अनि गर्छौँ भने जनताले पनि के पर्ने भयो भने यो राज्य भनेको त्यो कामधेनु गाई रहेछ, यसले सबैले दुने रहेछन्, नेताले दुने भएपछि हामीले पनि किन्न पाउने भने हाम्रो भाग पनि चाहियो भने सबैले सानो अलिकति उपचार भए पनि राज्यलाई भनिदिनु पऱ्यो, यहाँ मन्त्रीलाई फोन गरिदिनु पऱ्यो भन्ने जुन खराब प्रवृत्ति जुन बढेको छ त्यसो गरेर हुँदैन। बरु हामीले चाहिँ निःशुल्क प्रकारले शिक्षाहरू दियौँ र ठुलो रोग लाग्दाखेरि पनि हामीले हाम्रै अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गरेर यहीँ उपचार हामीले गरौँ र कसैले पनि यो चाहिँ सरकारको ढुकुटीबाट चाहिँ यो चाहिँ खर्च चाहिँ हामीले चाहिँ नलिउँ। त्यसो हुन सक्यो भने जनताले नि बुझाउन सकिन्छ, नत्र चाहिँ पैसा हुने मान्छेले, पहुँच हुने मान्छेले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ स्वास्थ्य उपचार गर्नको निम्ति लिने र आम गरिब जनताले चाहिँ नपाउने भइसकेपछि त्यो जनतामा सन्तुष्टि पनि हुँदैन, न्याय पनि हुँदैन। त्यसले यो सामाजिक सुरक्षामा ध्यान पुगोस् र त्यसो गर्दाखेरि बरु हामीले सक्नेले चाहिँ योगदान गर्ने, योगदानमा आधारित गर्दा हुन्छ, होइन भत्तै दिनु छ, पेन्सन दिनु छ भने पनि जसको सम्पत्ति छ स्वैच्छिक ढङ्गले उहाँलाई भोलन्टियरी बनाऊ, यो तपाईँ लिन चाहनुहुन्न नलिनुहोस्, त्यस बापत तपाईँलाई सम्मान गरिन्छ, त्यो सङ्कलन गरेर अरूलाई दिइन्छ भनेर यसरी गर्न पनि सकिन्छ। त्यो प्रकारको एकै सामाजिक सुरक्षा जाओस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यो राजस्व प्रणालीको सुधारबारे मैले अहिले भनिसकेँ सुरुमा नै, मेरो एउटा आग्रह छ यसरी नै यो चाहिँ आयातमुखी अर्थतन्त्र मा चाहिँ यो भन्सार कर र भ्याटमा मात्रै आधारित भएर अब हामी हुँदैन, यो त अप्रत्यक्ष प्रकारको करहरूभन्दा प्रत्यक्ष प्रकारको करहरू लगाउने, जनतालाई चाहिँ बरु बढीभन्दा बढी लगानी गरेर नाफा कमाऊ करतिर भनेर अभिप्रेरित गर्ने र त्यस्तो प्रकारको प्रत्यक्ष कर र चाहिँ आयकर यतापट्टि हामी बढी जानुपर्छ र यो चाहिँ अप्रत्यक्ष प्रकारको चाहिँ भन्सार करमा मात्रै आश्रित हामी हुनु हुँदैन, यसलाई बदल्नेतिर हामी जाउँ र बरु हामीले चाहिँ ट्याक्स नै लगाउने भने एन्टी डम्पिङ ड्युटी बरु लगाउन हामीले पर्छ। कृषिजन यत्रो वस्तुको आयात हाम्रो भइरहेको छ, यहीँ हामीले चाहिँ आफ्नै वस्तु उत्पादन गर्न सक्छौँ भने यो कृषिजन्य वस्तुको चाहिँ आयातमा चाहिँ हामीले चाहिँ एउटा भन्सार चाहिँ हामी लगाउन मिल्छ। म टेक्निकली जम्मै मलाई अलिक सम्झना त भएन, तैपनि हामीले त्यहाँनिर प्राप्त हामीले गर्न सक्छौँ, नत्र भने भारत र चिन जस्ता ठुला अर्थतन्त्रसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैन। हाम्रो जस्तै लिस्ट डेभलप कन्ट्रीले र हाम्रो चाहिँ अर्थतन्त्रको सुरक्षाको निम्ति यस्ता चाहिँ एन्टी डम्पिङ ड्युटीहरू लगाएर आफ्नो अर्थतन्त्र सुरक्षा दिन सक्छ, त्यो ढङ्गले पनि हामी जानुपर्छ। बरु कर नै लगाउनु कहाँ लगाउँ भन्छु भने यो अनुत्पादक क्षेत्रमा जुन हामीले लगानी गर्छौँ, तपाईँ हामी सबैको पनि आफ्नो आफैलाई ममा भनेर सोधौँ, हामी आफैले अलिकति पैसा कमा 2-4 लाख रुपियाँ कमायौँ भने हामी सबैले लगानी भनेको जमिनमा किन्ने हुन्छ, घडेरी किन्ने हुन्छ शहरमा र मुख्यतः काठमाडौँमा हुन्छ भने त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने हो,
तरिकाले चाहिँ देशको चाहिँ विकास पनि हुँदैन। त्यसले बरु कर लगाउने हो भने जुन जमिनको जुन किनबेच हुन्छ, खास गरी सहरी क्षेत्रमा घरेडीको जुन किनबेच हुन्छ त्यसमा चाहिँ 1000% कर लगाइदिउँ न। त्यसो भयो भने मान्छेले चाहिँ त्यो निरुत्साहित हुन्छ। त्यस्ता क्षेत्रमा सुनमा जमिनमा ओगटेर राख्ने र खर्च गर्ने जुन प्रविधि छ, किनबेच गर्ने प्रविधि छ, त्यसमा ट्याक्स लगाऊँ र अरू विषय नलगाउँ। यो चाहिँ अरू हास्यास्पद चाहिँ किताबमा हामीले भन्नुहोस् त एउटा ज्ञान उत्पादन ज्ञान बाँड्ने जुन वस्तु हो किताबको आयातमा पनि हामीले कर लगाएछ, मैले त ध्यान दिइनँ। यहाँ 10% कर छ अहिलेको बजेटमा परेछ, यो चाहिँ बिल्कुल बेठिक छ, यो हास्यास्पद पनि छ बेठिक पनि छ। युनेस्कोसँग हामीले गरेको सहमति अनुसार पनि मिल्दैन र सामान्य कमन सेन्सको हिसाबले पनि ज्ञानको जुन बाँड्ने जुन क्षेत्र हो, वस्तु हो, सबैको साझा चिज हो, त्यसको चाहिँ प्रवर्धन गर्नुपर्ने ठाउँमा किताबमाको आयातमा चाहिँ त्यो शुल्क लगाउनु उपयुक्त छैन, त्यसलाई खारेज गर्नुपर्छ। यदि आन्तरिक हाम्रो प्रिन्टिङ प्रेसरलाई चाहिँ हामीले प्रसाद दिन खोजेको हो भने त्यसलाई अरू सुविधा दिँदा हुन्छ नि, तर किताबमा चाहिँ भन्सार कर लगाएर चाहिँ हुँदैन। त्यसैले यस्ता यस्ता कुरामा ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र बजेट प्रणालीको विषयमा पनि म अन्त्यमा आएँ, केही सुधार हामीले गर्नै पर्छ। सङ्घ प्रदेश र स्थानीय तहका ल म क्षमा चाहन्छु, मलाई चिता आयो, म छोड्नै पर्छ। मैले यो आफ्नो यो बोल्ने समय सभामुखज्यूको विवेकमा को खुत्रुकेमा मैले जम्मा पारेको हुनाले कति जम्मा भयो मलाई थाहा भएन, त गइसकेछ, म क्षमा चाहन्छु। र यो बजेट प्रणालीको सुधारमा चाहिँ मेरो चाहिँ आग्रह के छ भनेदेखि यो प्रदेश केन्द्रसँग प्रदेश र स्थानीय तहले गर्ने के हो भन्ने एउटा आधारै बनाउँ बरु चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूलाई समेत राखेर रा, जुन हाम्रो संयन्त्र छ त्यस मार्फतै हामीले यसलाई तय गरौँ। त्यसो भयो भने ठिक ढङ्गले हुन्छ, नत्र अहिले जसरी हामीले चाहिँ बजेट चाहिँ स्थानीय तहका बजेटका पनि यही कुरा हामीले गरेका छौँ, 1000 र 1,00,000 बजेट राखेका छौँ, त्यसो गरिनु भएन। र मन्त्रीका खल्तीबाट र मन्त्रीका क्षेत्रमा सचिवका क्षेत्रमा बजेट परेको कुरा हामी सबैले देखेकै छौँ। कयौँ मन्त्रीहरूले फिर्ता गराउने घोषणा पनि सदस्य मान्य सदस्यले भनि पनि सक्नुभएको छ, म त्यो भन्न चाहन्न। म आफूलाई गोर्खाको मात्रै प्रतिनिधि भएर बोल्नु पर्दा त मैले धेरै कुरो बोल्नुपर्ने हुन्छ, धेरै अप्रिय पनि लाग्न सक्छ, तर म त्यतातिर जान चाहन्न। म खालि एउटा उदाहरण के मात्रै दिन चाहन्छु भने गोर्खा भएर होइन कि त्यहाँ एउटा बेनीघाट आरुघाट लार्के जोड्ने सडक छ, 110 किलोमिटरको सडक छ। लार्के भनेको उत्तरी गोर्खाको दुई तिहाई जुन भूभाग पर्छ, त्यो चाहिँ मनाङ मुस्ताङ रसुवा जत्तिकै त्यसको भूभाग छ, त्यो ठाउँमा अहिलेसम्म बाटो पुगेको छैन। हामी सबै जिल्लामा बाटो पुर्याउँ, अब हुम्ला मात्र बाँकी छ भन्छौँ, तर उत्तरी गोर्खा जो एउटा सिङ्गै जिल्ला छ त्यसमा चाहिँ म अर्थमन्त्री छँदाखेरि राखेको जुन बजेटबाट सुरु गरिएको बाटो हो त्यो अहिले पनि आधा बाटोमा पुगेर अल्पत्र छ, ट्र्याक खुलेको छैन। त्यसमा बजेट राख्नलाई कति हामीले प्रयत्न गरौँ, हामी सबै सांसद चाहिँ जोड गरेर भन्यौँ पनि, तर अहिले पनि 110 किलोमिटर बाटोलाई पुरा गर्दा कति लाग्छ, कमसेकम 8-10 अर्ब रुपियाँ लाग्छ 110 किलोमिटरलाई पुरा गर्ने हो भने, तर आधा पनि ट्र्याक खुलेको छैन, त्यसमा बजेट राखिएको छ 8 करोड। अनि यो न्यायपूर्ण हो? म गोर्खाली भएर बोलेको होइन, मैले म नेपाली भएर मैले बोल्दैछु, न्यायको नीति मैले बोलिराखेको छु। त्यसले यस्तो अन्यायपूर्ण काम नगरौँ यसमा, अनि यो सांसदको हुर्मत लिने काम पनि हामीले नगरौँ। यो सांसद यो जुन स्थानीय पूर्वाधार विकास जुन कुरा छ त्यतापट्टि म जान चाहिँ, किनभने जति बेलासम्म हामी यो निर्वाचन प्रणालीलाई सुधार गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसदको चाहिँ व्यवस्थामा हामी जाँदैनौँ, त्यति बेलासम्म हामीले चाहिँ यो चाहिँ साह्रै चाहिँ एउटा उल्लनमा चाहिँ हामी चाहिँ सांसदहरू पर्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले हामी विधायकी काममा मात्रै केन्द्रित हुने गरी जाने हो भने हामीले यो निर्वाचन प्रणाली बदलेर पुनः समानुपातिक संसदमा जाउँ, त्यसो भएपछि यी कुनै बजेटहरू चाहिँदैन। तर तपाईँ प्रत्यक्ष रूपले चाहिँ चुनाव लड्नुहुन्छ, करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ, मान्छे बाटोघाटो पानी बिजुलीको माग गर्छ, भोट लिन हुन्छ हजुर भन्दै हात जोड्दै हामी हिँड्छौँ, अनि के गरिन् त्यहाँनिर? त्यसैले बडो लाज गर्दै यो जुन बनेको छ यो ठिक छैन भने म सहमत छु, यो चाहिँदैन भन्ने पनि मेरो भनाइ छ। तर निर्वाचन प्रणाली नबदलेसम्म यसको समस्याको समाधान कसरी गर्ने हो यसबारे गम्भीर विचार होस् भन्ने मेरो आग्रह छ। झन् अहिले यो ल्यापटपको जुन कुरा आयो, कृपया यो ल्यापटप बाँड्ने काम चाहिँ नगरिदिनु होला। हामीले यो व्यक्तिगत उपभोगका काम हामी आफैले गर्नुपर्छ। सांसदहरूलाई ल्यापटप बाँड्नु भनेको सांसदहरूको चाहिँ यो हुर्मत लिने मान मर्दन गर्ने कुरा हो, यसो नगरियोस् भन्ने मेरो आग्रह छ। र म अन्त्यमा यो विधेयकका विषयमा एउटा कुरा भन्ने म अन्त्य गर्न चाहन्छु। सभामुख महोदय, जुन अहिले गुठी विधेयकको जुन प्रसङ्ग उठ्यो र अस्ति जुन खालको जुन एउटा ठुलो
विद्रोह जस्तो काठमाडौँ उपत्यकामा भयो, यसलाई साङ्केतिक ढङ्गले हामीले बुझौँ। यस्ता विधेयकहरू बनाउँदा गुठी विधेयक, मानव अधिकार आयोग विधेयक, जसमा महाधिवक्ताको कार्यालय अन्तर्गत महाधिवक्ता आयोगलाई राखिएको छ, प्रेस काउन्सिल विधेयक, जहाँ चाहिँ सबै प्रेस काउन्सिलका सदस्यहरू सरकारबाट चाहिँ मनोनित हुन्छन् र अनि त्यसले पत्रकारहरूलाई चाहिँ दण्डित गर्छ, त्यस्तो विधेयक, सुरक्षा परिषद विधेयक, जसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ सिधै आपतकाल सङ्कटकाल घोषणा गर्ने सम्मको चाहिँ अधिकार दिएको छ, र चाहिँ लोकसेवा आयोगको चाहिँ जुन अहिलेको विज्ञापन आयो, यी कुरा चाहिँ युक्तिसङ्गत छैनन्, हाम्रो संविधान सङ्गत पनि छैनन्, लोकतन्त्र सम्मत पनि छैनन्। यसको प्रवृत्ति चाहिँ के हो भने यो राज्य चाहिँ एउटा केन्द्रीकरणतिर बढी जान खोजिराखेको छ, यो उपयुक्त छैन। त्यसैले यस्ता विधेयकहरूलाई चाहिँ तुरुन्त चाहिँ खारेज गरेर नयाँ ढङ्गले अगाडि बढौँ, यो जुन अन्यथा यहाँ नपरोस्। म पनि यहाँ काठमाडौँमै नेवार समुदाय नै बिहा गरेको मान्छे हुँ, तर यहाँ जो धेरै ठुलो ठट्टा के आइसकेको छ भने हामी खसारे समुदायले नै हामीले एउटा उखान बनाएका छौँ, ज्वाइँ स्वाइँ औल्टाले च्वाइँ। तर अस्ति जुन उसमा माइतीघर मण्डलामा हाम्रो ससुराली खलकले जुन औल्टा उचाले, यसबाट चाहिँ हाम्रो ज्वाइँ प्रधानमन्त्री, ज्वाइँ उपप्रधानमन्त्री, ज्वाइँ मन्त्रीजीहरू पनि सतर्क हुनुहोला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र एउटा कुरा मैले भन्नै पर्छ सभामुख महोदय, यो सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगको चाहिँ अहिले चर्चा हुनै छोड्यो। एकजना चाहिँ विदेशी राजदूतले अति धम्कीपूर्ण चाहिँ ढङ्गले चाहिँ यो चाहिँ पुरा भएन, ठिक ढङ्गले भएन भने गिरफ्तार हुनसक्छ भन्ने ढङ्गले जुन बोले, त्यसो कसैले पनि प्रतिवाद गरेन। म एउटा शान्ति प्रक्रियाको पनि एउटा अङ्ग भएको नाताले, जनयुद्धको पनि एकजना चाहिँ त्यसको चाहिँ चालकमध्ये एकजना भएको नाताले मैले गम्भीरतापूर्वक उठाउन चाहन्छु, यो विषयलाई हामीले लम्ब्याउन अब हुँदैन। सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गरेर शान्ति प्रज्ञा टुङ्गाउने पर्छ। त्यतापट्टि पनि यो नीति कार्यक्रममा बजेटतिर कतै सङ्केत चाहिँ देखा परेन, यस्तो नगरौँ, यो हामी सबैको साझा विषय हो, यसलाई टुङ्ग्याउँ। र अन्त्यमा हाम्रा प्रधानमन्त्रीज्यू त्यहाँ हुनुहुन्न, उपप्रधानमन्त्रीज्यू पनि जानुभयो जस्तो लाग्छ, मैले यहाँ साथीहरूलाई कमान्डरहरूलाई सभामुख महोदय मार्फत मेरो आग्रह छ, हाम्रो एउटा प्रशस्त एउटा चर्चित भनाइ छ, फलेको आँगो झुक्छ। तपाईँहरू दुईटै बहुमत सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यसले तपाईँहरूले दम्बन्द प्रदर्शन गर्ने होइन। यो जुन मतादेश छ, यो मतादेश दिगो नहुन पनि सक्छ, राम्रो काम गर्नुभयो भने राम्रो अवसर हो तपाईँहरूलाई, तर नराम्रो काम गर्नुभयो भने फेरि यो चाहिँ त्यही कायम रहन्छ भन्ने चाहिँ छैन। हामीले छिमेकी पश्चिम बङ्गालमा 34 वर्षसम्म वामपन्थीको सरकार चलेको र अहिले बङ्गालमा एक सिट पनि नजितेको उदाहरणलाई बिर्सन हुँदैन। 70 वर्षसम्म सोभियतसँग कम्युनिस्ट शासन चलेको र त्यहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीको चाहिँ नाम निशान पनि खोज्नु चाहिँ गाह्रो भइरहेको अवस्थाबाट पनि हामीले बिर्सन मिल्दैन। त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले दम्भ त्यागौँ र हामी चाहिँ झुकाउँ र अरूको कुरा सुनौँ। एउटा प्रसिद्ध भनाइ छ, नलेज स्पिक्स, विजडम लिसन्स, ज्ञान बोल्छ, बुद्धि सुन्छ। त्यसैले तपाईँहरू सुन्नुहोस्, यही आग्रहसम्म बिदा हुन्छु। समय लिएकोमा, बढी समय लिएकोमा क्षमा चाहन्छु। धन्यवाद।